नमस्ते, म प्रसुना. कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला. म लन्डनमा बस्छु. लन्डनको एउटा हस्पिटलमा काम गर्छु, इन्टेन्सिभ केयर युनिटमा. र त्यस्तै गरी मैले अर्को गर्ने मेरो पार्ट अफ द जब भनेको, जति पनि वार्डमा, विभिन्न वार्डहरूमा बिरामीहरू राखिन्छ, त्यो बिरामीहरूको हेल्थ कन्डिसनमा चाहिँ एकदमै क्विक डिक्लाइन भयो भने चाहिँ उनीहरूलाई गएर हेरेर एसिस गरेर, हाम्रो मेडिकल इमर्जेन्सी टिम, एउटा क्रिटिकल केयरको टिम छ, आउटरिच टिम भनेर, उनीहरूलाई गएर हेरेर हामीले वार्डमा इन्टेन्सिभ केयरमा सार्छौँ. र अहिले पनि म काममै छु, तर मेरो ब्रेकमा चाहिँ एउटा सानो भिडियो बनाउन मन लागेर म तल आएको छु. आज मैले स्पेसली यो भिडियो किन बनाउन खोजेको भने, हजुरहरूलाई थाहा छ कोरोना भाइरसको जुन यो संक्रमण भइरहेछ, यसको केसेसहरू बढ़िरहेछ प्रत्येक दिन. हस्पिटलमा अब मैले भन्नुपर्दा यो लास्ट 2 विक्समा, गएको 2 हप्तामा चाहिँ आईसीयूमा बिरामीहरू पुरै फुल भइसक्यो. माथि हाम्रो वार्डहरूमा चाहिँ नर्मल वार्डलाई, 3टा वार्डलाई कन्भर्ट गरेर हामीले चाहिँ कोभिड वार्ड भन्छौँ, कोरोना भाइरसको वार्ड बनाएको छौँ, किनभने बिरामीहरू त्यति धेरै आएको कारणले गर्दा. र यो चाहिँ मोर्टालिटी रेट, जुन मृत्युदर भन्छौँ, त्यो पनि बढ़िरहेछ. तपाईँले हेर्नु भने अहिलेको युरोपमा सबभन्दा बढी संक्रमण भएको देश इटाली हो. इटालीमा चाहिँ 9.5% चाहिँ मृत्युदर भइसक्यो, मोर्टालिटी रेट पुगिसक्यो भने. युकेमा अहिले 5% पुगिसक्यो. र यसको, यो संक्रमणको क्रम एकदम बढ्दो छ, बढ़िरहेछ. र त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट मैले के देखेँ भने, तपाईँहरूलाई जुन यो गाइडलाइन्सहरू छ, के हुन्छ, लक्षणहरू के के हो, र यो हुँदाखेरि के के गर्ने, आइसोलेसन कहिलेदेखि बस्ने, र के भयो भने चाहिँ हस्पिटल जाने भन्ने, त अहिले विभिन्न अनलाइन यो मिडिया मार्फत, र तपाईँ इङ्ल्यान्डमा बस्नुहुन्छ भने पब्लिक हेल्थ इङ्ल्यान्डको वेबसाइटमा पनि भेट्नुहुन्छ, बीबीसीको वेबसाइटमा पनि भेट्नुहुन्छ, त्यसै गरी वर्ल्ड हेल्थ अर्गनाइजेसनको वेबसाइटमा पनि हेर्नुहुन्छ. उहाँहरूको आफ्नै युट्युब च्यानलहरू छ, त्यहाँ पनि तपाईँले प्रशस्त मात्रामा डेली अपडेटहरू पाउनुहुन्छ. त्यो त छँदैछ. र त्योभन्दा बाहेक चाहिँ अहिले के भइरहेछ भने, जति पनि आइसोलेसनमा घरमा बस्नु भएको छ, डक्टर, नर्सेसहरू, नर्मल जेनरल पब्लिकहरू जति पनि बस्नु भएको छ, उहाँहरूमा चाहिँ एक किसिमको यो डर, थ्रास, एङ्जाइटी, र एकदमै हुन्छ नि लो फिल गर्ने, ल अब मलाई यो भाइरसले लागेपछि अब म त मरिहाल्छु कि भन्ने, त्यतिसम्मको डर त्रास हुने पनि भइसकेको छ. र हस्पिटलमा जति पनि बिरामीहरू आएको छन्, मेरो यो पास्ट 2 विक्सको एक्सपिरियन्समा चाहिँ मैले के देखेँ भने, वार्डमा जाँदाखेरि बिरामीहरू अलिकति चिकित्सा भएर बोलाउँदाखेरि, कोरोना भाइरसको बिरामीहरूमा मैले के देखेँ भने, एकदम प्यानिकिङ, एङ्सियस, एकदम एङ्जाइटी र डिप्रेस्ड खालको बिरामीहरू मैले देखेँ. त्यसले चाहिँ हामी साधारण शरीरमा बिरामी हुँदाखेरि त हामी एकदम लो फिल गर्छ भने, अहिले त स्पेसली यस्तो डरलाग्दो भाइरस चलिरहेछ, मान्छेलाई यस्तोले आक्रमण गर्दाखेरि अभियसली त्यो एउटा प्यानिक हुनु, एङ्सियस हुनु, त्यो एकदमै जायज कुरा हो. तर पनि कहिलेकाहीँ के हुन्छ भने, तपाईँ एकदम पोजिटिभ माइन्ड सेट लिएर, होइन म जित्न सक्छु, यो के हो र म एकदमै बलियो छु भन्ने एउटा तपाईँको माइन्ड सेटले चाहिँ त्यसले एकदमै हेल्प गर्छ. त्यो चाहिँ मेरो यत्रो वर्षको हस्पिटलमा काम गरेको एक्सपिरियन्स पनि हो. र हामीले बिरामी आउँदाखेरि त्यो प्यानिकिङ भएको बिरामीहरूसँग कहिलेकाहीँ 5-10 मिनट बोल्दाखेरि मात्रै पनि त्यो चेन्ज हामीले एकदम भेटाउँछौँ, उहाँहरूमा त्यो एउटा पोजिटिभ हुन्छ नि, एउटा भाइब्स दिनलाई हामीले सफल हुन्छौँ. त्यही भएर तपाईँहरू आइसोलेसनमा बस्नु भएको छ भने तपाईँलाई पनि यस्तै एङ्जाइटीहरू हुनसक्छ, ला मलाई अझ बढी हुने हो कि, म सिकिस्त हुने हो कि, हस्पिटल जाने हो कि, म मर्ने पो हो कि भन्ने त्यो डर त्रास हुनसक्छ. हेल्थ केयर प्रोफेसनल भए पनि नर्सहरू पनि कतिजना अहिले आइसोलेसनमा बस्नु भएको छ, हस्पिटलका नर्सहरू, नर्सिङ होमका नर्सहरू, बाहिर कम्युनिटीका नर्सहरू, धेरैजनासँग मेरो कन्ट्याक्ट भएको छ, उहाँहरू आइसोलेसनमा बस्नु भएको छ, नर्मल जेनरल पब्लिकहरू आइसोलेसनमा बस्नु भएको छ. सो प्लिज डोन्ट प्यानिक. कहिलेकाहीँ साधारण लक्षणहरू देखा पर्छ, र त्यो चाहिँ बिस्तारै तपाईँले राम्रो स्ट्रिक्टली आइसोलेसन अप्नाउनु भयो भने त्यो लक्षणहरू आफै देखा परेर एउटा नर्मल फ्लू जस्तरी निर्मूल भएर जान पनि सक्छ. अब हाम्रो एकजना सिनियर दिदीलाई पनि लागेको थियो, अरू विभिन्न अरू व्यक्तिहरूलाई पनि लागि छ, कतिजना ठिक भएर काममा जान थालिसक्नुभयो. त्यही भएर प्यानिक नहुनुहोस्, तपाईँले प्यारासिटामोल लिनुपर्छ. तपाईँहरू एडल्ट हो भने 2टा प्यारासिटामोल 1 ग्राम भन्छौँ, दिनको 4 पटकसम्म 6-6 घण्टाको डिफरेन्समा लिन सक्छौँ. प्रशस्त पानी पिउनुहोस्, ब्रुफिन लिनु मिल्दैन, ब्रुफिन लिँदै नलिनुहोस्, किनभने यो चाहिँ एउटा इम्युनियो सप्रेसन ड्रग भन्छौँ हामीले. त्यसले चाहिँ तपाईँको शरीरमा भएको जुन इम्युनिटी पावर छ, जुन शरीरसँग रोगसँग लड्न सक्ने एउटा क्षमता छ, त्यसलाई चाहिँ सप्रेस गरिदिन्छ. त्यही भएर नो
ब्रुफेन त्यो नलिनुहोला अनि एकदमै पौष्टिकहरू खानुहोस् घरेलु हाम्रो जुन नेपालमा चलिरहेको जुन यो बेसार अदुवा पानीहरू हुन्छ नि कागती हनी राखेर खान्छौँ त्यो लिनुहोस् घरेलु मेडिसिनहरू लिनुहोस् सकेसम्म घरमा पोजिटिभ इन्भाइरोमेन्ट बनाउनुहोस् एकअर्कासँग हाँस हाँसखेल गर्ने ठट्टा गर्ने टिभी हेर्ने अब क्यारम बोर्डहरू खेल्ने हुन्छ नि आफ्ना मन लागेका रमाइलो कामहरू गर्नुहोस् गार्डनमा जानुहुन्छ तपाईँहरू मास्क लगाएर गार्डनतिर निस्किनुहोस् स्पेसल्ली वृद्धहरू हुनुहुन्छ भने उहाँहरू अलिकति जोखिम एज ग्रुपमा पर्नुहुन्छ त्यही भएर उहाँहरूलाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ कोही आइसोलेसनमा त्यही सेम घरमा बसेको छौँ भने सकिन्छ भने वृद्धलाई अलिक छुट्टै ठाउँमा राखिदिने उहाँहरूलाई पनि छुट्टै रुममा राख्ने गरौँ एउटै टोयलेट युज गरिरहनु भएको छ भने त्यो संक्रमण भएको व्यक्तिले युज गरेको छ भने त्यसलाई चाहिँ एकदमै प्रपरली साबुन पानीले डिसइन्फेक्टेन्टले सफा गरेर मात्रै अर्को व्यक्तिले चलाऊ टोयलेट्रिजहरू जस्तै अब टोयलेट टिस्यु रोलहरू अरू कुनै जगहरू मगहरू छ भने अनि अरू कुनै टावलहरू त्यो चाहिँ एकले अर्काको युज नगरौँ त्यसले पनि त्यो सर्नबाट धेरै मद्दत गर्छ र अर्को कुरा चाहिँ हेल्थ केयर प्रोफेसनलहरू जति नर्सहरू डाक्टरहरू अहिले कति आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूलाई पनि म जो पानी पिउन नहुन आग्रह गर्दछु कतिजना हामी आफै यो फिल्डमा भए पनि जब रोगले आक्रमण गर्छ हामीलाई डर लाग्छ त्यही भएर तपाईँहरू पनि प्लिज डोन्ट प्यानिक हामीसँग त अलिकति हेल्थ केयर प्रोफेसनलहरू त हामी डिफ्रेन्ट किसिमको रोगहरूसँग एक्सपोज भएको हुन्छौँ हाम्रो इम्युनिटी पावर अलिक बलियो नै हुन्छ त्यही भएर किप द्याट पोजिटिभ स्पिरिट अप र अर्को कुरा हस्पिटलमा जति पनि बिरामीहरू राखेको छन् उहाँको भिजिटरहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अहिले हस्पिटलमा आउन दिइएको छैन स्ट्रिक्टली नो भिजिटर भनेर हामीले त्यो पोलिसी एप्लाई गरेका छौँ किनभने त्यो पनि संक्रमण चाहिँ आवत जावत नहोस् भनेर हो इन्फेक्सन पार्ट अफ इन्फेक्सन कन्ट्रोल हो त्यसको लागि तपाईँहरूलाई कति जति बेला मन लाग्छ तपाईँले कल गर्न सक्नुहुन्छ तपाईँहरूको बिरामीको बारेमा हामीले अपडेट गरिदिन्छौँ आइसियुमा राखेको छौँ भने पनि हामीले अपडेट गर्छौँ त्यस्तो केही कन्डिसनमा चेन्ज आयो भने हामीले तपाईँहरूलाई आफै सम्पर्क गर्छौँ त्यही भएर नआत्तिनुहोस् जति पनि बिरामीहरू हस्पिटलमा आउनु भएको छ उहाँहरू सेफ ठाउँमा हुनुहुन्छ वी आर गिभिङ आवर बेस्ट हाम्रो कामै त्यही हो हामीले रात दिन हाम्रो ज्यान दिएर हामी काम गर्छौँ उहाँहरूलाई बचाउनतिर लाग्छौँ तर तपाईँहरूको तरिका तपाईँहरूको ठाउँबाट पनि हामीलाई सहयोग सक्दो सहयोग गर्नुहोस् र यसको साथसाथै मलाई अर्को के पनि भन्न मन लाग्यो भने जति पनि नर्स डाक्टरहरू हुनुहुन्छ हेल्थ केयर प्रोफेसनलहरू हुनुहुन्छ हामीलाई मैले फेसबुकको पोस्ट मार्फत पनि राखेको थिएँ हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ जुन मास्क भयो भाइजर गगल्स अनि हेयर क्यापहरू र प्रपर त्यो फुल लेन्थ गाउनहरू हस्पिटलमा सुरुमा केसेसहरू धेरै आउँदाखेरि एकदमै सुरुमा त थियो र पछि केसेसहरू धेरै आउन थालिसकेपछि यो लगाउने तरिका पहिला दुईवटा ग्लोभ्स लाउने दुईवटा गाउन लगाउने भन्ने जुन त्यो सबै त्यो चेन्ज भयो त्यो सर्टेजको कारणले पनि हुनसक्छ र हामीले त्यसमा पनि अलिकति आवाज चाहिँ उठाएको थियौँ अब आफूले सक्दो पर्सनल लेभलमा र प्रोफेसनल लेभलमा हामीले आवाज उठाएको छौँ र पिटिसनहरू साइन गरिरहेछौँ र अहिले चाहिँ युके गभर्मेन्ट सम्बन्धी त्यो पुगिसकेको छ अब हिजो न्युजमा पनि हजुरहरूले देख्नुभयो होला अब छिटोभन्दा छिटो चाहिँ त्यो डेलिभरी गराउने भन्ने न्युजहरू आइरहेको छ त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो रिसेन्टली नर्सेसहरू एक दुईजनालाई पहिला एक्सपोज भएर अहिले पोजिटिभ भएर घरमा बस्नुभएको नर्सहरू हुनुहुन्छ मैले के भन्छु सकेसम्म आफ्नो हेल्थलाई चाहिँ प्लिज रिस्कमा नराख्नुहोस् अनि लुक आफ्टर युर सेल्फ तपाईँहरूलाई पुरै कम्प्लिट पिपी छैन भने यु सुडन्ट बी गोइङ इन फ्रन्ट अफ पोजिटिभ पेसेन्ट र सस्पेक्टेड केस छ भने पनि तपाईँको एकदम स्ट्यान्डर्ड पिपी र इन्हान्स पिपी भन्छौँ हामी एटलिस्ट स्ट्यान्डर्ड पिपी यु मस्ट हेभ स्ट्यान्डर्ड पिपी जसमा फुल लेन्थ गाउन र मास्क र सकिन्छ भने इफ यु हेभ एटलिस्ट भाइजर अर गगल त्यति चाहिँ यु सुड हेभ तपाईँ पेसेन्टको नजिक जाँदाखेरि र छैन भने चाहिँ आफ्नो हेल्थलाई चाहिँ रिस्कमा नराख्नुहोस् आफ्नो म्यानेजरसँग कुरा गर्नुहोस् र किनभने भोलि हामीलाई नै केही भयो भने देयर विल बी नो वान टु लुक आफ्टर आवर सेल्फ त्यही भएर आफ्नो केयर चाहिँ हामीले आफूले गर्नुपर्छ र डोन्ट टेक रिस्क र कसैलाई एक्सपोज भएर तपाईँहरूलाई चाहिँ सिम्टम आएको छैन भने अहिलेसम्म चाहिँ हामी पनि धेरै एक्सपोज भइसकेका छौँ र हामीले काम गरिरहेछौँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी हेल्थ केयर प्रोफेसनलहरूको हाम्रो इम्युनिटी पावर चाहिँ एज कम्पेयर टु अरू जेनरल पब्लिक भन्दा यो फिल्डमा एक्सपोज भएको मान्छेहरूको चाहिँ अलिकति बढी
हुन्छ त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले त्यो एक्सेप्ट गरेर पचाउन पनि सक्छौँ र आफै इम्युनिटी डेभलप भएको पनि हुनसक्छ कतिलाई देखिन सक्छ कतिलाई नदेखिन सक्छ र एक्सपोज भएका मध्ये कति नर्सहरूलाई देखिएको छ र मसँग पर्सनली कुराकानी पनि भएको छ तपाईँ नआत्तिनुहोस् र जतिजना एक्सपोज हुनु भएको छ र जतिजना काममा गइरहनु भएको छ लुक आफ्टर युर सेल्फ एन्ड युज प्रपर पिपी त्यही भन्न चाहन्छु।